कार्यक्रममा उपस्थित हुनुभएका उपमेयरज्यू प्रमुख प्रशासकीय अधिकृत अधिरिज्यू वडा अध्यक्ष अध्यक्षज्यूहरू वडा सदस्य सदस्यज्यूहरू पालिका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजु तथा दिदीबहिनीहरू कर्मचारी मित्रहरू र सुरक्षा निकायका मित्रहरू आज गणेशक नगरपालिकाले सार्वजनिक सुनाइ कार्यक्रम राखेर यहाँहरूको जिज्ञासाहरू लिने काम भयो त्यसमा सम्पूर्ण महानुभावहरूले आफ्नो जिज्ञासा राख्नुभयो र जिज्ञासाको उत्तर दिने काम पनि हाम्रा समितिहरूले गर्नुभयो र यहाँ यहाँहरू केही कुराहरू मैले यहाँहरूसँग राख्न चाहन्छु सर्वप्रथम त म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु कि गणया नगरपालिका प्रदेशबाट प्रथम र देशबाट छैठौँ स्थान हासिल गर्न सफल भएकोमा म सम्पूर्ण उपप्रमुख वडा अध्यक्षज्यू वडा सदस्यज्यू र पालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण गोर्खाकोट नगरवासीहरूलाई धन्यवाद दिन चाहन्छु यहाँहरूकै यहाँहरूकै कामले गर्दा गणाककोट नगरपालिका प्रथम र छैठ हुने अवसर पाएको छ हुन त मलाई जहाँसम्म लाग्छ केही मित्रहरूलाई हाम्रो गणाको नगरपालिका प्रथम र छैठ भएकोमा आपत्ति जान पनि देखाउनुभयो सायद म चित्त बुझेको छैन कि किनभने यो जस चाहिँ अहिलेको समितिले पायो भनेर होला र यहाँ धेरै कुराहरू निस्के ढल निकासका सम्बन्धमा कुरा निस्के म धेरैचोटि खानेपानी मन्त्रालय ढल निकास विभागमा धेरैचोटि गएँ म गएर ढडियास बिगाएको चाहिँ त्यहाँको जिएमलाई सहायक जिमलाई मैले कुरा गरेँ सधैँ एक करोड रुपियाँ छुटिएको छ डिपिआर गर्नलाई हामी अब तुरुन्तै आउँछौँ भनेर भन्नुहुन्छ मलाई नक्सान लाग्छ छ महिनादेखु एक वर्ष वर्षदेखि म त्यसमा धाइरहेको छु तैपनि तँ कुरा हुनुसकेको छैन म आफैले कुरा बुझेको छैन किनभने एक वर्ष वर्षदेखि डिपिआर गर्ने भनेर चाहिँ एक करोड रुपियाँ छुटियासाबाट राखेको पैसा पनि अहिलेसम्म त्यत्तिकै छ उहाँहरू डिपिआर गर्नु पनि आउनुभएको छैन मलाई त शङ्का पनि लाग्न थाल्यो कि अहिले डिपिआर भएर भर्ने खास भयो भने यो समितिले जस पाउँछ भनेर रोकिआएको पो हो कि भन्ने मलाई शङ्का पनि लाग्न थालिसक्यो र भूमि सुँगुमा सम्बन्धमा अहिलेकै स्थितिमा मलाई जहाँसम्म लाग्छ गडेकुँडमा पचास पर्सेन्ट होइन पचहत्तर पर्सेन्ट भूमिहरूले भूमि हुनेहरूले जग्गा पाउने अवस्था छैन किनभने उहाँहरूको कुनै पनि मापदण्ड पुरा भएको छैन मापदण्ड पुरा नहुनेहरूसम्म त्यो जग्गा नाप नक्सा गर्न ना पनि हामीले सकिराखेका छैनौँ तैपनि हाम्रो पोइन्ट राख्ने काम चाहिँ अहिले चाहिँ तिन डबर र आथ, अठ अठार डब्बर पाँच नम्बर लगायतमा भइरहेको छ र मैले के भनेको छु भने हाम्रो नगरको वडा अध्यक्षहरू सम्पूर्ण वडा अध्यक्षहरू अठारेका वडा अध्यक्षहरू राजनीतिक दलका मान्छेहरूलाई बोलाएर एउटा मिटिङ गरेर मापदण्ड नपुगे पनि यो जग्गा डाप नक्सा गर्नुपर्छ गर्ने भनेर हामीले प्रतिपत्र जाहेर गऱ्यौँ भने अवश्य अलिकति केही चाहिँ पुग्छ कि भन्ने मलाई लागेको छ त्यस कारणले गर्दाखेरि त्यतिर हामीले सोचिरहेका छौँ यो चाहिँ हामीले चाहिँ सम्पूर्ण राज्य दलका चाहिँ अध्यक्षहरू प्रतिनिधिहरूलाई हाम्रो नगरका वडाध्यक्षज्यूहरूलाई राखेर त्यो एउटा चाहिँ प्रतिबद्धता गर्नेतर्फ म लागिरहेको छु केही हुन्छ हेरौँ नत्र नापिएको हाकिमले तिमीहरूको मापदण्ड पुगेका छैन म त्यहाँ गएर नापिदिन भनिदिन्छ मालगुले त्यसैले भन्छ सबैले त्यसरी भनिदिएपछि यहाँ अमिन पनि त्यो ठाउँमा जान डराउँछ भोलि चाहिँ अब केही पऱ्यो भने यहाँका मान्छेहरू सिवारू छन् अख्तियार मुद्दा हाल्नलाई मुद्दा हालिदियो भने त्यो बिचरासो जागिरै जान्छ त्यस कारणले गर्दाखेरि त्यो चाहिँ त्यतिकै अहिले भइरहेको छ अब आयो भिरगुटीको समस्या मैले उद्योग मन्त्रीलाई भेटेर भिरगुटीको समस्या समाधान गरिदेऊ भनेर भने मैले र उद्योग मन्त्रीले के भन्नुभयो भने ल त्यसो भने म प्रधानमन्त्रीसँग कुरा गर्छु र समय लिन्छु म र त्यो समयभित्र तपाईँ म अनि भिरगुडीकै मान्छे गुल्सा र हाम्रो चाहिँ के अरे सांसद जाडर भएर चाहिँ सल्लाह गरेर त्यसलाई के चाहिँ निकासा निकाल्न सकिन्छ त्यो निकासा निकाल्ने भनेर चाहिँ भनेर म आएको त्यसपछि चुनाव भयो चुनाव भएपछि को कता भयो हाम्रो त्यहाँ के अरे पिसागरी मान्छे पनि भएनन् हाम्रो डाक्टर साहब चाहिँ अब कुराबत्री हो उहाँबाट चाहिँ त्यो काम चाहिँ हुने चाहिँ मैले नदेखेर त्यो काम चाहिँ मैले त्यतिकै भइरहेको छ र मैले पनि भनेको थिएँ त्यहाँ कि चाहिँ एउटा हस्पिटल खोल के अरे खोलिदेऊ नभए त्यसलाई कहाँबाट चाहिँ के अरे बर्खा लगाएर चाहिँ हावाहुरी आयो भने त्यसको टिनका पाता उडाएर मान्छेहरूलाई चाहिँ मार्न सक्छ त्यसको चाँडै समस्या समाधान गरिदिनु पऱ्यो भनेर मैले उद्योग मन्त्रीले भन्दाखेरि उहाँले त्यसै भन्नुभयो र त्यति भनिसकेपछि उसले एउटा एउटा टिम पठाएर सायद त्यो टिनहरू चाहिँ नउडानी किसिमले चाहिँ बाँधेको छ है जस्तो लाग्छ मलाई र त्यही भन्थ्यो मलाई पछि मैले पनि उसँग कुरा गरेँ भिडियोको मान्छेसँग पनि कुरा गर्दाखेरि उनीहरूले त्यही भने हामीले चाहिँ तिन चाहिँ हामीले चाहिँ बढीहरूले बाध्य दिएछ भनेर भन्यो अब कस्तोले बाँधा छ त्यो चाहिँ थाहा छैन अब तटबन्धनको कुरा आयो तटबन्धन अहिले यहाँ अब के अरे हाम्रो चाहिँ अडादेशीले भन्नुभयो एक अरब नौ करोड रुपियाँमा तटबन्धन चाहिँ यहाँ आएको छ तर राज्यले ठेकेदारलाई पैसा दिन नसकेर त्यो तटबन्धन त्यत्तिकै चाहिँ बसिरहेको छ र मलाई जहाँसम्म लाग्छ एक दिन ठेकदार रोगाएर मलाई भनेर मेयर साहब तपाईँले चाहिँ अब रोकिदिनुभयो डोर नभए हामीले पहिला राज्यले चाहिँ के अरे ठेक्का तोड्थ्यो अब हामी ठेकेदारले ठेक्का तोड्ने भयौँ किनभने हाम्रो पैसै दिएन हामीलाई चाहिँ राज्यले पैसै दिएको छैन हामीले के गर्ने हाम्रो चाहिँ हाम्रो चाहिँ लेबरहरूले हामीलाई चाहिँ घर खेत गर्न लगाइसके भनेर भनिसकेपछि मैले फेरि पुनः डक्टरले फोन गरेँ मैले हाम्रो चाहिँ तटबन्धन चाहिँ रोकिएर आयो तपाईँले तुरुन्तै अर्थमन्त्रीलाई भनेर चाहिँ यो बजेट निकासा गरिदिनु पऱ्यो भनेर भने मैले सायद अब अब सायद निकासै भएको छ कि पैसा भने जस्तो लाग्छ मलाई सायद अब आउँछ कि जस्तो लाग्छ अब पारी त तटबन्धन छ पारी तटबन्धन छ वारी छैन अब पारी रेणुजी यहाँ मेयर हुनुहुन्छ रेडुजीको बाउ प्रधानमन्त्री छन् जति बेला बजेट आउँछ अनि त्यहाँबाट चाहिँ त्यो तटबन्धन नभए हाम्रो कहाँबाट हुने हाम्रो कहाँबाट हुने उहाँको चालिस करोड रुपियाँ बल्ल आयो चालिस करोड रुपियाँ आयो भरतुर के अरे नगरपालिकाले भनेर भरतुर शुद्ध भयो भरतुर नगरपालिकाले भनेर चालिस करोड रुपियाँ आयो घन्डकले एक पैसा आएन अनि कहाँबाट हाम्रो चाहिँ के अरे तटबन्धन हुन्छ त्यस कारणले गर्दाखेरि अब चाहिँ कि आफ्नै मान्छे चाहिँ प्रधानमन्त्री हुनुपर्ने बाउ दाउ बाउ दाजु के अरे हुनुपर्ने कि नबेऊन त्यसै थन्किएर बस्नुपर्ने हुन्छ अब फोहर मैलाको व्यवस्थापन सम्बन्धमा हामीले हो अहिले छ नम्बरमा हामीले चाहिँ गरेका थियौँ त्यो राजनीतिक दाउबुजीले गर्दाखेरि त्यो त्यहाँ हुन सकेन तँ पनि मलाई जहाँसँग लाग्छ अहिलेको चाहिँ के अरे समितिलाई अहिलेको समितिलाई चाहिँ ले जस पाउँछ भनेर त हुन नसकेको हो नत्र भने त्यसले कुनै किसिमको असर पार्दैन कुनै किसिमको गन्ध आउँदैन कुनै किसिमको के गर्दै ऊ गर्दैन त्यो चाहिँ फोहोर माइलाले र त्यहाँ उहाँहरूले त्यो ऊ पनि हेर्नुभएको छ त्यहाँ के अरे भिजुअल पनि हेर्नुभएको छ कसरी चाहिँ त्यस्तो के अरे त्यो फोहोर माइलाको विस्थापन गर्ने भनेर तैपनि उहाँहरूले चाहिँ त्यो मान्नु भएन नमानेपछि हामीले चाहिँ अब अर्कै ठाउँमा स्थार्ण गरेका छौँ त्यहाँ हेरौँ के हुन्छ र जग्गा अतिक्रमण सम्बन्धमा मलाई जहाँसम्म लाग्छ मैले अब भोलि नै मैले चाहिँ अमिन खटाउँछु मैले त्यो जग्गाहरू छुट्याउनको लागि जहाँ जहाँ छ जहाँ जहाँ छ जे जे छ ती सबै ज जग्गाहरू अमिलाएर लगाएर छुट्याएर मलाई जहाँसँग कुनै ठाउँमा त सायद यो रिङ रोड पनि बढ्छ त्यो चाहिँ म गर्छु यहाँ मैले बुझाएको पनि छु यहाँ कति साथीहरूले त हाम्रो पनि भयो भने हाम्रो पनि चाहिँ के अरे अधिक्रमण गरेन हाम्रो पनि छुट्ट्याएर राखे हुन्छ भनेर भन्नुभएको छ त्यो कुरो मैले बुझिरहेको छु त्यो कहाँ कसले के भन्नुभएको भनेको त मैले बुझिएको छु अब यो दलितको मन्दिरको सम्बन्धमा कुरा आयो दलितको मन्दिरमा अहिलेसम्म मर्सा कुरा आएको थिएन अब त्यहाँ हामीले चाहिँ अब आउनु बजेटमा थेर थेरथो हामी राखिदियौँला सहकारी सम्बन्धमा मैले चाहिँ हाम्रो सहकारी विभागका प्रमुखलाई चाहिँ मैले यहीँ हुनुहुन्छ हाँस्दै हुनुहुन्छ उहाँलाई चाहिँ सहकारीको तपाईँले उ गर्नु चाहिँ निरीक्षण गर्नुहोस् सहकारी कस्तो छ के छ यहाँ धेरै सहकारीको विषयमा धेरै चाहिँ चर्चाहरू परिचर्चाहरू आएको छ तपाईँले सबै सहकारीहरूमा निरीक्षण गरेर के छ कस्तो छ बुझेर आउनुहोस् भनेर उहाँ घर बुझेर आउनुभयो मलाई जानु चाहन्छ मलाई चाहिँ उहाँले राम्रै छ अहिलेसम्म त्यस्तो कुनै किसिमको चाहिँ इसा गिद्धमा फरक छैन भनेर भन्नुभयो मलाई जान्न चाहन्छु उहाँले गरेपछि राम्रै होला भन्ने मलाई लागेको छ अब मौलाकालिका मन्दिरमा होटल बढ्यो त्यो मौला कालिका मन्दिरको सबभन्दा पहिला अवधारणा ल्याएको मैले नत्र कसैलाई थाहा थिएन त्यहाँ चाहिँ त्यो केबुल गाडी सञ्चालन गर्नुपर्छ भनेर मैले निन्दन पनि दिएँ मौल कालिका मन्दिरलाई तर मसँग कमिसन मिलेर भा मसँग भन्न नसकेर हौ त मबाट चाहिँ विक्रम पाण्डेबाट गयो विक्रम पाण्डेवाटाबाट अहिले के <laughs> चन्द्र ढाकाबाट गयो र चन्द्र ढाकाले दियो होला मलाई जान सक्छ फेरि चाहिँ ऊ दियो होला के अरे सियर दियो होला त्यत्तिकै त चन्द्र ढकालले दिएको छैन यहाँ त्यति चन्द्र ढाकाले सिफारिस गरेको छैन मलाई सिफारिस गर्नु भनेर मैले धेरैचोटि धाएँ तर मलाई सिफारिस नगरेर चन्द्र ढाकाले गर्नुभयो अनि त्यहाँबाट होटल तयार भइगयो उसमा पैसा थियो उसमा त्यहीँ ऊ थियो तयार भयो तर मलाई चाहिँ दिएन त्यो मलाई नदिनुको कारण चाहिँ त्यो कमिसन नै हो त्यसो भएर चाहिँ यही चाहिँ निवेदन गर्न चाहन्छु अब शिक्षाको विषयमा त एक एकदम पाँचसम्म हामीले चाहिँ निर्णय गरिसकेका छौँ एकदम पाँच सय भए निर्णय गरिसकेका छौँ त्यसलाई पनि त्यसलाई पनि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो एक दिन पाँचसम्म पनि सकेसम्म चाहिँ के अरे के अरे यो नचलियो के अरे चलाउनु न नलिए हुन्थ्यो भनेर चाहिँ धेरै किसिमका उइरहेका छन् र त्यो पनि हामीले चाहिँ यो यो समि यो चाहिँ अहिलेको हाम्रो समितिलाई यो चाहिँ के अरे यो शिक्षाको पनि के अरे अवधारणा पनि फेल भएदेखिन् अहिलेका चाहिँ यो समिति फेल हुन्छन् भन्ने धारणा अहिले पनि आइरहेको छ मसा कुरा हुन्छ क्यार चल्छ यसरी भनेर त हामीले निर्णय गरिसकेका छौँ एक दिन बादसम्म अब हेरौँ आगो त यो सफल भएन आगोमा छ सात कति हुन्छ त्यो पनि त्यहीतिर पनि हामी विचार गर्नेछौँ सामुदायिक विद्यालयको शैक्षिक स्तर खस्किनुमा दोषीको शिक्षक विद्यार्थी नगरपालिका अब हुन त नगरपालिकाको हाम्रो शिक्षा के अरे हेर्ने चाहिँ हाम्रो छुट्टै एउटा चाहिँ शिक्षा समिति शिक्षा समिति पनि छ शिक्षाको हाम्रो चाहिँ हाकिमहरू पनि हुनुहुन्छ उहाँहरूले पनि हेर्नु भएको छ मलाई जहाँस लाग्छ त्यति चाहिँ के अरे साडा त उहाँले छोड्नु भएको छैन मलाई जहाँ लाग्छ उहाँहरूले पनि के अरे के अरे स्कुललाई कन्ट्रोलै गर्नुभएको छ भन्ने मलाई लागेको छ र समुदायले विद्या शिक्षक तथा कर्मचारीहरूको आर्थ अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्यापन यो त तपाईँहरूले भन्नुभन्दा पहिले भने मैले यो त सामुदायिक के अरे स्कुलमा पढाउने शिक्षकहरूले आफ्नो बालबालिकालाई आफ्नै स्कुल विद्यालयमा ल्याएर भर्ना गराएर पर्छ भनेर यो आज त मैले होइन योभन्दा मैले त दस वर्ष पहिले भने हो आफ्नो विद्यार्थीहरूलाई चाहिँ के अरे बुढीमा पठाउने अनि आफू आएर सामुदायिक विद्यालयमा पढाउने अनि काडो हुन्छ त्यो शिक्षक हो ऊ त्यस कारणले गर्दा मैले पहिल्यै भनेको मैले यो र हाम्रो यहाँ एकजना विद्रोहले कुरा हो कि योभन्दा पहिले विकास निर्माण हुनु नसकेको हाम्रो बा। बहुम भएर हो भनेर भन्नुभयो मलाई जहाँसम्म लाग्छ बहुमत र अल्मतको कुरा होइन नरबालीले ना। सञ्चालन गर्ने तौ तरिका जान्नपर्छ भन्ने मलाई लागेको छ अहिले पनि यहाँहरू के अरे अहिले पनि यहाँहरूले चाहिँ उ गर्नु मैले अठारै एकदेखि अठारै वार्डका वार्ड अध्यक्ष त्यो बेला मैले सन्तुलन राखेको छु उहाँहरूले कुनै पनि बेला नभएहरूको कुरा मैले काट्छु न मेरो कुरा उहाँहरूले काट्नुहुन्छ त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ के अरे सबै वार्ड अध्यक्षलाई एकै नास गरेर हेर्छु मैले सबै वार्ड अध्यक्षहरूलाई एकै नाश गरेर चाहिँ बजेट चाहिँ बाँड्छु मैले त्यस कारणले गर्दाखेरि अहिले हामीसँग चाहिँ सबै वार्ड अध्यक्षहरू हामी एक ढिक्का भएर बसेका छौँ र म हाम्रो के अरे पूर्व मेयर साहबले अनुरोध गर्न चाहन्छु उहाँलाई हामीले उहाँलाई आज हामीले सम्मानपूर्वक उहाँले हामीले बोलाएको थियौँ आज भयौँ तर यहाँ उहाँ आज यहाँ आउनु भएन मेरो एउटा सम्मानित व्यक्ति हुनुहुन्छ उहाँ तैपनि उहाँले हामीले बोलाएको ठाउँमा आएर चाहिँ आफ्नो कुरा पनि राखेर गाह्रो भक्त हुन्थ्यो नि तर उहाँले राख्न चाहनु भएन आउन चाहनु भएन आउनु भएन त्यसै कारणले गर्दाखेरि म सबैसँग अनुरोध गर्न चाहन्छु अलि बुझेर चाहिँ के अरे उ गरिदिनु भयो भने राम्रो हुनु थियो भन्ने म अनुरोध गर्न चाहन्छु र मैले धेरै कुराहरू गरेँ धेरै कुराहरू भने कसैलाई ठेस लाग्यो भने क्षेत्र चाहन्छु र म आजको चाहिँ यो सार्वजनिक सुनाइ कार्यक्रम यहीँ अन्त्यप घोषणा गर्दै बुझाउँछु हस् धन्यवाद जय नेपाल